CM 이틀이 되겠대 이렇게 CM. This is Siwa, AKA 툴레. 이틀이 되겠대. 자시리 베르. 기획 리라이저, guys. 소모사 리라. कालिन्चोकको यो यात्रा मेरो लागि सदाबहार सम्झना रह्यो यो कहानी म भन्न चाहन्छु तपाईहरु सम्पूर्णलाई र म आफैलाई फेब्रुअरी 3 दिउँसोको 12 बजे हामीहरु लाग्यो काठमाडौँबाट कालिन्चोकको तर्फ यो भिडियो स्टार्ट गर्नु भन्दा अगाडि म काठमाडौँमा बाइक हायर गर्ने अचम्मको तरिका है मलाई चाहिँ अचम्म लाग्यो अब तपाईहरु लाग्छ कि लाग्दैन मलाई थाहा छैन हैन मलाई चाहिँ अचम्म हैन बेसी अचम्म लाग्यो जस बाइक हायर गर्नु पर्यो भने चाहिँ कि भिजा लागेको पासपोर्ट चाहियो रे नत्र भने पैसा डिपोजिट राख्नु पर्यो रे कति भन्ने कुरा हुन सक्छ हैन 1.5 लाख रे यो बरबु म सक्दिन 1.5 लाख रुपैया रे अनि जस यो दुईटा मा एउटा पनि भएन भने बाइक पाइएन सो एकदम कन्भिन्स गरेर चाहिँ हामी चाहिँ 80,000 डिपोजिट गरेर हामीले बाइक हायर गर्यौ अनि हामीहरु लाग्यौ काठमाडौँबाट चरीकोट तर्फ काठमाडौँबाट चरीकोटको डिस्टेन्स 137 किलोमिटर हामीहरु लाग्यौ लगभग 5 आवर्स चरीकोट गएर खाजा खायौ अनि चरीकोटबाट कालिन्चोको डिस्टेन्स भनेको 17 किलोमिटर लगभग हामीहरु लाग्यो 1.5 घण्टा कालिन्चो पुग्दा खेरि अन्धेरो भइसकेको थियो हैन अनि हिउँ पनि पर्दै थियो सो इट लुक्ड असम बबाल आएर एकछिन हिउँ परेको हेर्दै रमायौ चिसो निकै थियो थाकेका पनि थियौ झ्यापझुप खाना खायौ अनि सुतिहाल्यौ कालिन्चोक निकै सुन्दर छ र हिउँ पर्दा त यो स्वर्गभन्दा कम देखिँदैन भन्दा कसैको दुई मत नहोला अधिकतम मान्छेहरू यहाँ हिउँ खेल्न भनेर आउने गर्दछन् तर हाम्रो उद्देश्य चाहिँ सुरुबाट नै कालिन्चोक भगवती मन्दिर जाने थियो त्यसैले हामी सबैले उठ्यौँ बिहान उठेर हेर्दाखेरि हावाहुरी अनि त्यसपछि हिउँहरू एकदम परिरहेको थियो अनि 9 बजीसम्म कुर्यौँ केही खाएका थिएनौँ दर्शन गर्न जाने भन्ने कुरा थियो त्यसैले केही खाएनौँ होइन अनि 9 बजीसम्म रोकेन 9:30 बजीसम्म रोकेन अनि त्यसपछि केबल कार चलिरहेको पनि हुनसक्छ भन्ने के थट्स आएपछि चाहिँ हामीले छाता माग्यौँ अनि त्यसपछि जाँदाखेरि चाहिँ चलिरहेको रहेछ अनि तर हामी पुग्ने केबल कारको सर्भिस चाहिँ बन्द हुने किन भन्दाखेरि हिउँ बढी होइन परेर मान्छेहरू चिप्लिराखेछ भन्ने कुरा भयो अनि हेरौँ समते नि बता कहाँ जिरियो नि दर्शन गर्ने मौका चाहिँ पाइयो अब जेस हाम्रो हामी दुईजनालाई चाहिँ लास्ट रे त्यसपछि कोही पनि आउनु नपाउने रे धेरै हिउँ पऱ्यो भन्ने कुरा भयो अनि जेस हाम्रो पनि लगभग ल तपाईँ फर्किनुहोस् भनेपछि पनि हामीले जेस एकछिन बसिराखेको चाहिँ अनि ल त नि जाने भए जानुहोस् तपाईँहरू चाहिँ अन्तिम तपाईँहरू चाहिँ पठाउने अन्तिम भन्ने टाइपको कुरा भयो त्यही भएर हामी दुईजना मात्रै सकेन पनि अनि माथिबाट फर्क्यो धेरैजना चिप्लियो अरे माथिबाट फर्किँदाखेरि चाहिँ जाँदाखेरि मन्दिरनिर चाहिँ धेरैजना चिप्लियो भनेर चाहिँ क्यान्सल गरिदिएको अरे अब खुट्टा गर्ने छ अरे हिउँ भन्ने कुरा भयो जेस होइन त्यही हो जाडो कस्तो छ भनेर मैले डिस्क्राइब गर्न सक्दिनँ ल हेर केटा फुर्र चढे भयो फुर्र हा के अरे छाता खोल्छु खोल्न त पऱ्यो नि त नि त्यसको टाउको एउटा छाता थियो त्यो पनि भाँचियो कहाँ खै हो र सकिन्छ जान सकिन्न होला
Tapi kau tiap mati siapa? Eh. Apa ni? Yang ini esok semua mati apa? Dan kau setol jelah. Puja ke sama kiri lihat aku tidak, tengok anti orang sama dukma lagi. Balik, antes itu saya kami forkio. Jis kabel car pada hotel hotel sama mana, kau 15 minit kau walk. केही हिउँ पर्दा कतिको काम रोकिने कतिको दिनचर्यामा असर गर्ने भने कतिलाई रमाइलो र कतिको कमाई बढ्ने यस्तै थुप्रै कहानीहरू बाटोमा छरपष्ट देखिन्थे हामीहरू होटल पुग्यौं केही खायौं अनि चोरीकोटको लागि निस्क्यौं हिउँ धेरै परेकाले बाइक चलाएर जान असम्भव थियो त्यही माथि एक्कासी हावाहुरी लागेको हुनाले हामी त्यहीको एउटा चिया पसलमा बस्यौं Papa, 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 कोही पापीको पाइला पर्दा अथवा मन्दिर फोर हुँदा यस्तो हुन्छ रे भन्दै हुनुहुन्थ्यो अन्टीले निकै बेरपछि हावाहुरी रोकियो हामीले बाइकलाई जीपमा लोड गर्यौं र बेलुकी 7 बजे हामीहरू चरीकोट पुग्यौं अनि होटलमा चेक इन गर्यौं जुन बाटो आएका थियौं त्यो बाटो हिमले गर्दा ब्लक रहेछ हामीहरू फेरि फर्क्यौं चरीकोट नै आयौं चरीकोटको बजारबाट 15 मिनेट भित्र भीमेश्वर मन्दिर रहेछ देशमा कुनै संकट आए त्यो मन्दिरमा पसिना आउने विश्वास रहेछ गएर हामीले दर्शन गर्यौं र फर्केर फेरि बजारमै आयौं त्यसपछि चरीकोटबाट 55 किलोमिटर तल मन्थली हुँदै हामीहरू काठमाडौं फर्क्यौं फर्कने क्रममा मन्थली भन्दा 3 किलोमिटर यता चाहिँ हाम्रो सानो एक्सिडेन्ट भयो हैन अनि यता मेरो दुईटा टाका लगाछ हातमा हैन यो अहिलेसम्मको वर्स्ट ड्रेसिङ है अहिलेसम्मको हिजो गरेको आज यस्तो छ है हैन अनि खुट्टा मड्केछ अनि बेन हुँदैन खुट्टा यस्तै बिटर स्वीट मेमोरीजहरू बोकेर हाम्रो कालिम्पोङको ट्रिप अनि यो ब्लग एन्ड हुन्छ आई विल सी यू गाइज इन नेक्स्ट भिडियो